नमस्कार, म दिवस सिल्वाल सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीको तर्फबाट यहाँहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। र आज हाम्रो विषयवस्तु चाहिँ प्री एसीसीएमा केन्द्रित रहेर हामी गर्नेछौँ र सधैँका वर्ष चाहिँ प्री एसीसीए गर्दै आएका छौँ र आज यसको महत्त्व के छन् र यसका अन्य विषयवस्तुहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ र यसैको सिलसिलामा हामीसँग आज सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीका तर्फबाट है डिरेक्टर अफ मार्केटिङ एन्ड प्रमोसन मिस्टर मनिष शर्मा पनि हामीसँग हुनुहुन्छ। स्वागत छ सर हजुरलाई। Thank you, Divas sir, for inviting, and thank you, Certified College of Accountancy, for conducting a webinar regarding pre-ACC. सो सर हामी पहिलो प्रश्नबाटै जाउँ। प्री एसीसी को बारेमा हामीले निकै पनि भनिसकेका छौँ। खासमा चाहिँ यो प्री एसीसी भन्नाले चाहिँ के बुझिन्छ? खासमा प्री एसीसी भनेको चाहिँ के हो त? Pre-ACC भनेको the things the basic things that a student should know before starting or before enrolling to ACCA qualification, in simple terms. Okay. प्री एसीसी चाहिँ खासमा चाहिँ कस्ता प्रकारका विद्यार्थीहरूको लागि चाहिँ उचित हुन्छ त? हैन, अब यो खासमा चाहिँ कस-कसको लागि चाहिँ प्री एसीसी हो त? एसीसी आफैमा एउटा ओपन एन्ड इजी इन्ट्री क्वालिफिकेसन हो। यसमा चाहिँ +2 लेभलका स्टुडेन्ट्सहरू, इभन ब्याचलर्स लेभलका, मास्टर्स लेभलका, आइसिआई, आइक्यान जस्ता प्रोफेसनल क्वालिफिकेसनबाट पनि एसीसी हामी इनरोल गर्न सक्छौँ। तर प्री एसीसी भनेको कस्ता विद्यार्थीलाई हो त विशेष त भन्दाखेरि जुन अहिले 12 एक्जामिनेसन्सको वेटिङमा हुनुहुन्छ, जो विद्यार्थी चाहिँ 12 एक्जामिनेसन्सको लागि वेट गरिराख्नु भएको छ, र ती विद्यार्थीहरूलाई चाहिँ यो ग्यापमा यो जुन अहिले जुन पेन्डेमिक सिचुएसन छ त्यसलाई चाहिँ कभर गर्नको लागि एटलिस्ट केही इन्फर्मेसन सेयर गर्न भनेर हामीले विशेष त +2 लेभलको स्टुडेन्टलाई टार्गेट गरेर चाहिँ प्री एसीसी चाहिँ अब कन्डक्ट गर्न खोजिरहेका छौँ। ओके, तपाईले भनि पनि हाल्नुभयो +2 टार्गेटेड विद्यार्थीहरू भनेर भन्नुभयो। भनेपछि +2 का कस्ता विद्यार्थीले जोइन गर्ने त? अब म्यानेजमेन्टबाट पनि जोइन गर्न सक्छन्, अथवा साइन्सबाट आउने अथवा कुनसुकै प्लेटफर्मबाट आउने विद्यार्थीहरू चाहिँ यो क्लास जोइन गर्न सक्छन् त? हामीले विशेष त प्री एसीसीमा हामीले फोकस गर्दाखेरि कुनै इन्डिभिजुअल म्यानेजमेन्ट अथवा साइन्स अथवा अन्य स्ट्रिम भनेर इन्डिभिजुअली टार्गेट गरेका हुँदैनौँ। विशेष त यो सबै स्ट्रिम ब्याकग्राउन्डलाई चाहिँ सुटेबल हुने हिसाबले चाहिँ हामीले यो प्री एसीसी डिजाइन गरेका छौँ। तर विशेष त के हुन्छ त भन्दाखेरि जस्तो प्री एसीसी क्वालिफिकेसनमा हामीले बेसिक कुराहरू, बेसिक म्यानेजमेन्टसँग रिलेटेड टर्म्सहरू, बेसिक अकाउन्टसँग रिलेटेड कुराहरू, बेसिक चाहिँ हामीले फाइनान्ससँग रिलेटेड भएर कुरा गर्छौँ। द्याट्स वाइ यो मोर सुटेबल टु साइन्स स्ट्रिम छ। तर यो भन्दैमा चाहिँ म्यानेजमेन्ट विद्यार्थीलाई चाहिँ उपयुक्त छैन, म्यानेजमेन्ट विद्यार्थीले चाहिँ जोइन नगर्नुहोस् भन्न खोजिएको होइन। यद्यपि म्यानेजमेन्टका विद्यार्थी अकाउन्टसँग, फाइनेन्ससँग फेमिलियर छन्, तर पनि के हुन्छ त भन्दाखेरि हामीले व्यवहारिक कुराहरू जस्तो हामीले प्रोफेसनल अकाउन्टिङमा जुन जान्नुपर्ने कुराहरू हो त्यो कुराहरू चाहिँ हामीले प्री एसीसीमा सिकाइन्छ। र अहिलेसम्म +2 लेभलमा म्यानेजमेन्टका विद्यार्थीहरूले जसरी नेसनल लेभलको अकाउन्टिङको कुराहरू, नेसनल लेभलको अकाउन्टिङहरू कसरी प्र्याक्टिस गरिन्छ भन्ने कुराहरू पढेका छन् भने हामीले विशेष त यहाँनिर इन्टरनेसनल अकाउन्टिङ हैन, इन्टरनेसनल अडिटिङका बारेमा चाहिँ प्री एसीसीमा चाहिँ हामी फोकस्ड हुन्छौँ। द्याट्स वाइ यो सबै स्ट्रिमलाई चाहिँ समेट्ने गरी चाहिँ प्री एसीसी चाहिँ डिजाइन गरिएको। ओके, अब भनि पनि हाल्नुभयो भनेपछि सबैलाई चाहिँ समेटेर यो गरिन्छ भनेर। सो त्यो सबैजनालाई समेट्ने क्रममा चाहिँ हामी अब साइन्सबाट आउनेले फरक विषयवस्तुबाट आएका हुन्छन्, म्यानेजमेन्टबाट आउने फरक विषयवस्तुबाट आएका हुन्छन् भनेपछि हामी प्री एसीसीमा आउँदाखेरि चाहिँ कस्ता विषयवस्तुमा केन्द्रित रहेर चाहिँ हामी पढाउँछौँ, अथवा सिलेबस चाहिँ कस्तो प्रकारको चाहिँ हुन्छ त? मैले अघि नै पनि उद्घोष गरिसकेँ दिवस सर, होइन, हामीले विशेष त प्री एसीसीमा बेसिक अकाउन्टिङका कुराहरू, बेसिक म्यानेजमेन्टका कुराहरू, जुन चाहिँ एउटा बेसिक कुराहरू जुन चाहिँ हामीले एसीसीमा जानुभन्दा अगाडि जान्नुपर्छ, थाहा पाउनुपर्छ, हामी विशेष त तिनै विषयवस्तुमा चाहिँ केन्द्रित हुन्छौँ। भनेपछि विगत कतिौं वर्षदेखि चाहिँ यो गर्दै आउनु भएको छ त प्री एसीसी? हामीले 2016बाट चाहिँ हामीले प्री एसीसी क्लासेस भनेर चाहिँ सीसीए सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीले कन्टिन्युअसली चाहिँ प्री एसीसी क्लासेस भनेर रन गरिरहेको छ। हो भनेपछि विगतका वर्ष 2016बाट रन गर्दै आउनु भएको छ नि। भनेपछि विषयवस्तुको हिसाबले अब हेर्ने हो भने अलमोस्ट 4 इयर्स भइसकेको रहेछ। सो यो 4 इयर्सको ड्युरेसनमा चाहिँ स्टुडेन्टमा जुन प्रभावकारिता कतिको देखेको छ, अथवा प्री एसीसी लिइसकेपछि विद्यार्थीमा जुन आउने परिवर्तनहरू के कस्ता रहेका छन् त?
मैले यसमा भन्नुपर्दाखेरि कस्तो छ त भन्दाखेरि हामीले अहिलेसम्म एससिसीको बारेमा एकदमै कम बुझेका छौँ, जुन एउटा नलेज ग्याप भन्छौँ, जुन एउटा एससिसीको बारेमा चाहिँ अवेरनेस ग्याप भन्छौँ होइन। कस्तो त भन्दाखेरि विद्यार्थीलाई एकदमै चाहिँ एससिसीको बारेमा कम जानकारी छ र कोही विद्यार्थीहरूलाई थाहा छ भने पनि नेगेटिभ कुराहरू मात्रै थाहा भएको चाहिँ अवस्था छ। जस्तो एससिसी भनेको टफ क्वालिफिकेसन हो भन्ने खालको चाहिँ आम बुझाइ छ। तर विद्यार्थीहरू प्री एससिसी क्लास जोइन गर्न आइसकेपछि हामीले उनीहरूलाई चाहिँ जुन यथार्थ कुराहरू हो त्यो कुराहरू सिकाउँछौँ र विद्यार्थीमा थप हौसला पनि बढेको पाइन्छ। किन भन्दाखेरि विद्यार्थीले एससिसीको बारेमा चाहिँ रियालिटी बुझेका हुन्छन् र बेसिक कुराले गर्दाखेरि जुन हाम्रो बेसिक कुराहरू हामीले एससिसीमा समावेश गर्छौँ प्री एससिसीमा, र जुनले चाहिँ भोलि गएर चाहिँ एससिसीलाई चाहिँ एकदमै सपोर्ट गर्ने हुनाले यो एकदमै प्रभावकारी चाहिँ हाम्रो पास्ट रेकर्डले पनि देखाएको छ। ओके, भनेपछि यसपालि चाहिँ अब यो पालिको समग्रमा हेर्नु पर्दा चाहिँ यसपालिको प्री एससिसी चाहिँ हाम्रो कहिलेदेखि सुरुवात हुँदैछ त? हामीले बिफोर स्टार्टिङ एससिसी मेन क्लास हामीले नर्मल्ली प्री एससिसी क्लास भनेर चाहिँ स्टार्ट गर्छौँ होइन। एससिसीको चाहिँ मेन क्वालिफिकेसन स्टार्ट गर्नुभन्दा अगाडि हामीले जहिले पनि प्री एससिसी क्वालिफिकेसन भनेर रन गरिरहेका छौँ। र अहिले पालि हामीले के गरेका छौँ त भन्दाखेरि 26 जुलाईबाट चाहिँ हामीले प्री एससिसी क्वालिफिकेसन भनेर कन्डक्ट गर्दैछौँ। ओके, यो 26 जुलाईबाट त क्लासेस गर्दै हुनुहुन्छ भनेपछि यसको समयवादी भनेको कति समयसम्म चाहिँ यो भइरहेको छ र दिनमा पढाउने चाहिँ कति आवर चाहिँ हामी पढाउँछौँ त? अहिलेसम्मको अवस्थामा हामीले फेस टु फेस क्लासेसहरू कन्डक्ट गरिराखेको थियौँ। प्री एससिसीमा हामीले फेस टु फेस क्लासेसहरू नै जानेर मोड अफ डेलिभरी भनेको विद्यार्थी स्वयं कलेजमा आएर उपस्थित हुने र टिचर्सहरूले चाहिँ उहाँहरूलाई अध्यापन गराउनुहुन्थ्यो। तर अवस्था अहिले यो पेन्डेमिक सिचुएसन्सले गर्दाखेरि के छ त भन्दाखेरि अवस्था त्यस्तो छैन। हामीले त्यो कारणले गर्दाखेरि अनलाइन माध्यमबाट लगभग 1 मन्थको ड्युरेसन राखेर चाहिँ हामीले प्री एससिसी क्लासेस चाहिँ कन्डक्ट गर्दैछौँ र यसको टाइमिङ भनेको 1.5 to 2 आवर्स हुन्छ इच डे। ओके, भनेपछि प्री एससिसी चाहिँ एससिसी क्वालिफिकेसन लिनुभन्दा अगाडि मैले जोइन गर्नको लागि म्यान्डेटोरी हो अथवा कम्पलसरी नै हो त यो? मैले अगाडि पनि उद्घोष गरेको थिएँ होइन। जस्तो एससिसी भनेको एउटा इजी एन्ड ओपन इन्ट्री क्वालिफिकेसन हो। एससिसी पढ्नको लागि इन्ट्रीमा ब्यारियर हुँदैन। जस्तो +2 मा यति पर्सेन्टेज अथवा के अरे यति ग्रेड्स अथवा यो स्ट्रिम भन्ने कुनै पनि इन्ट्री ब्यारियर हुँदैन। जस्तो हामीले इभन इन्ट्री ब्यारियरको कुरा गर्दाखेरि एससिसीमा इन्ट्रान्स एक्जामिनेसन अथवा तयारी कक्षा भन्ने खालको विशेष त्यस्तो केही पनि हुँदैन। एससिसी एकदमै ओपन इन्ट्री क्वालिफिकेसन हो। र प्री एससिसीको अर्थ के हो त भन्दाखेरि मैले यही प्लेटफर्मबाट बुझाउन के चाहेँ त भन्दाखेरि प्री एससिसी भनेको म्यान्डेटरी रिक्वायरमेन्ट होइन। एससिसी सुरु गर्नको लागि म्यान्डेटरी रिक्वायरमेन्ट होइन। हामीले सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीले प्री एससिसी स्टार्ट गर्नुको एउटा मात्रै उद्देश्य के हो त भन्दाखेरि जुन हामीसँग बेसिक नलेज हुनुपर्ने हो, जुन बेसिक फाउन्डेसन लेभलका कुराहरू हुनुपर्ने हो, त्यो नलेजहरू चाहिँ हामीले यो प्री एससिसीमा दिन्छौँ र म्यान्डेटरी रिक्वायरमेन्ट होइन। ओके, हजुरले भनि पनि हाल्नुभयो प्री एससिसीमा जसो गरेर फाउन्डेसन लेभलका कुराहरू सिकाउँछौँ। भनेपछि त्यो सिकाउने बेलामा हामी कोर्सकै डिटेलमा गएर फाउन्डेसनकै कुराहरू सिकाउँछौँ कि अन्य अतिरिक्त जुन एकाडेमिक भन्दा पनि बाहिरका जुन कुराहरू हुन्छन्, मानव विद्यार्थीको एउटा मेन्टल स्ट्रेन्थ होला र अझ भन्नुपर्दा अहिले यो पेन्डेमिक सिचुएसनमा त सबैजना विद्यार्थी घरमा हुनुहुन्छ भने त्यो अवस्थामा रहेर विद्यार्थीले एकाडेमिक भन्दा बाहेक पनि अन्य के कुराहरू चाहिँ सिक्न सक्छन् त यो प्री एससिसीमा? हामीले विशेष त सिलेबसमा पनि हामी फोकस हुन्छौँ। एससिसीमा जान्नुपर्ने बेसिक कुराहरू रहेर हामी केही कुराहरू सिलेबसमा पनि फोकस हुन्छौँ। तर सिलेबसका कुराहरू त हामीले पछि लेटर अन हामीले एससिसीको मेन क्लासेसमा हामीले पढि नै हाल्छौँ भन्ने हिसाबले हामीले साइड बाई साइड चाहिँ बाहिरी एक्सटर्नल नलेजहरू, जुन हामीले एक्सटर्नल चाहिँ मोटिभेसनल कुराहरू, एक्सटर्नल जुन फ्याक्टर्सहरू हुन् जुनले चाहिँ एससिसीलाई चाहिँ एफेक्ट गर्छ, त्यो सबैको बारेमा जानकारी दिएर चाहिँ हामी यो प्री एससिसीमा चाहिँ अगाडि बढ्छौँ। इट मिन्स यसले बोथ कुरा कभर गर्छ। एससिसीको सिलेबसहरूलाई छुने हिसाबले पनि, बेसिक कुराहरूलाई छुने हिसाबले पनि कभर गर्छ र साइड बाई साइड हामीले बाहिरी कुराहरू चाहिँ जुन चाहिँ एससिसीको लागि चाहिँ रिक्वायर्ड छ त्यो सबै कुराहरू हामीले यो प्री एससिसी क्लासमा चाहिँ वी विल बी डिस्कसिङ। ओके, फिचर्स नै भइहाल्यो। सो म एज अ स्टुडेन्ट्स म प्री एससिसी क्लासेसमा बस्दाखेरि चाहिँ फर्स्ट डे 30 डेजको हुन्छ भन्नुभयो, 1 महिनाको लामो कोर्स। सो डे 1 मा म बस्दा र डे 30 मा जब प्री एससिसी क्लास सकिसक्छ म त्यो क्लासबाट निस्किँदाखेरि चाहिँ ममा देखिने एउटा परिवर्तनहरू चाहिँ के हुन सक्छन् त?
फर्स्ट अफ अल त दिवस सर मेन्टल स्ट्रेन्थमा चाहिँ चेन्जेस आउँछ। मैले अघि नै पनि भनिसकेँ, जुन विद्यार्थीलाई चाहिँ नर्मली जुन बुझाइ छ एससिसिए भनेको गाह्रो क्वालिफिकेसन हो, एससिसिए भनेको टपर्सहरूले मात्रै पढ्ने हो, यो त एकदमै टफ क्वालिफिकेसन हो भन्ने जुन बुझाइ छ त्यसमा चेन्ज आउँछ। यानि कि विद्यार्थीको मेन्टल स्ट्रेन्थमा चाहिँ चेन्ज आउँछ। विद्यार्थीले एससिसिएलाई सोच्ने नजरिया बदलिन्छ पहिलो कुरा। र दोस्रो कुरा के हुन्छ त भन्दाखेरि हामीले जुन यो प्री एससिसिएको जर्नी जब हामीले कम्प्लिट गर्छौँ र त्यसपछि हामीमा थप हौसला एससिसिए गर्नको लागि र बेसिक कुराहरू जुन हामीले जान्नुपर्ने हो त्यो सिकिसकेपछि थप हौसला चाहिँ हामीमा चाहिँ बिल्डअप हुन्छ, विद्यार्थीमा चाहिँ त्यो थप हौसला चाहिँ बिल्डअप हुन्छ। ओके, भनिसकेपछि अर्को चाहिँ मेरो क्वेसन, यति धेरै फिचर्सहरू हुँदा हुँदै पनि प्री एससिसीको लागि चाहिँ खर्च चाहिँ हाम्रो कति लाग्छ त, अथवा मैले लगानी चाहिँ कति गर्नुपर्ने हुन्छ प्री एससिसीको लागि चाहिँ? ओके दिवस सर, मैले यही प्लेटफर्मबाट पनि के एनाउन्स गर्न चाहे त भन्दाखेरि सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सीसीए अनाउन्सेस प्री एससिसिए क्लासेस एट नो कस्ट। यानि कि हामीले कुनै पनि शुल्क नतिरिकन प्री एससिसिए क्लासेसहरू चाहिँ सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीबाट हामीले चाहिँ कन्टिन्यू गर्न सक्छौँ। यो नै भइहाल्यो। त्यसपछि हाम्रो प्री एससिसीमा पढाउने जुन अब पढाउने विषयवस्तुमा हेर्दाखेरि त हाम्रो फ्याकल्टीहरूले धेरै इम्पोर्टेन्स राख्नुहुन्छ, उहाँहरूले डेलिभरी कस्तो गर्नुहुन्छ भन्ने कुराहरूमा। सो हामीसँग है प्री एससिसीमा पढाउने फ्याकल्टीहरू चाहिँ कस्ता ब्याकग्राउन्डका हुनुहुन्छ र उहाँले यी डेलिभरीहरू कसले गर्नुहुन्छ त भने चाहिँ फ्याकल्टी मेम्बरहरू भनेको अब कतिको प्रोफेसनलिजमको कुराहरू होला, अन्य जुन स्टुडेन्ट्सको मेन्टालिटी बुझेर कतिको चाहिँ कस्ता प्रकारका टिचरहरू अथवा फ्याकल्टीहरूले चाहिँ पढाउने गर्नुहुन्छ त प्री एससिसी? त्यसमा विशेष त दुईटा प्रकारका चाहिँ हामीले फ्याकल्टिजहरू अथवा पर्सन्सहरू चाहिँ हामीले प्री एससिसिएमा गाइड गर्नको लागि लिएर आउँछौँ। दुईटा टाइपको चाहिँ पर्सन्सहरू चाहिँ हामीले अथवा क्यान्डिडेटहरू चाहिँ हामीले लिएर आउँछौँ। जस्तो पहिलो कुरो के हुन्छ त भन्दाखेरि सिसिए यानि कि सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीमा पढाइराख्नुभएका अनुभवी टिचर्सहरू जुन चाहिँ यही सेक्टरमा टिचिङ सेक्टरमै चाहिँ लामो समयदेखि जो आबद्ध हुनुहुन्छ त्यो टिचर्सबाट, त्यो ट्युटरबाट हामीले विद्यार्थीलाई चाहिँ प्री एससिसिएमा गाइड गर्छौँ। र सँगसँगै एससिसी भनेको एउटा कस्तो त भन्दाखेरि एउटा ग्लोबल क्वालिफिकेसन भएको हुनाले ओभरअल मार्केटमा चाहिँ के सिचुएसन्स छ, ओभरअल इन्डस्ट्रीमा चाहिँ कस्तो सिचुएसन्स छ भन्ने हिसाबले हामीले इन्डस्ट्रीका अथवा मार्केटका चाहिँ एक्सपर्ट स्पेसलाइज्ड पर्सनहरू ल्याएर पनि फ्यु मोटिभेसनल क्लासेसहरू अथवा फ्यु नलेजेबल क्लासेसहरू चाहिँ हामीले कन्डक्ट गर्छौँ। ओके, भनिसकेपछि अब यो प्री एससिसीमा रहँदाखेरि चाहिँ विषयवस्तुमा भनेपछि नन एकाडेमिक कुराहरू पनि हामी सिक्न त पाउने भयो। अब योभन्दा अतिरिक्त चाहिँ अब यो प्री एससिसीलाई चाहिँ पछि गएर एससिसीको इन्ट्रान्स इक्जाम दिनुपर्ने हो, त्यसबाट तयारी कक्षाको रूपमा राखिएको भनेर भन्न मिल्छ कि मिल्दैन? मिल्दैन। किन भन्दाखेरि मैले अघि नै पनि भनिसकेँ दिवस सर, एससिसीमा कुनै पनि इन्ट्री ब्यारियर्स छैन। इन्ट्रान्स एक्जामिनेसन्स दिनुपर्ने अथवा सर्टेन पर्सेन्टेज ल्याउनु पर्ने अथवा प्री एससिसिए कम्प्लिट नै गर्नुपर्ने भन्ने त्यस्तो म्यान्डेटरी केही पनि छैन। हामीले एससिसिए जोइन गर्न चाहेको खण्डमा हामीले सिधै एससिसिएको मेन क्लासेसमा पनि हामीले इनरोल गर्न सक्छौँ। तर प्री एससिसिए गरिसकेपछि यसका फाइदाहरू आफ्नो ठाउँमा छन् र यो को चाहिँ उचित फाइदा चाहिँ विद्यार्थीहरूले चाहिँ उठाउन सक्छन्। भनेपछि अर्को मेरो चाहिँ अब अहिले त निकै पेन्डेमिक सिचुएसन पनि छ, कतिपय केसमा त विद्यार्थीको 12को परीक्षा पनि हुन सकेको छैन, उहाँहरूको अलिकति पढाइ पनि हल्ट भएको छ। यस्तो कुरामा रहेर हेर्दा चाहिँ प्री एससिसिएले चाहिँ कतिको चाहिँ हेल्प गर्छ, ती प्रकारका विद्यार्थीहरूलाई चाहिँ कतिको हेल्प गर्छ त? अहिले अवस्था कस्तो छ त भन्दाखेरि हाम्रो अब इभन नेपालमै अब अल ओभर दि वर्ल्ड नै परेको इम्प्याक्ट हो यो पेन्डेमिक सिचुएसनले गर्दा होइन, कोभिड-19 को कारणले अल ओभर दि वर्ल्ड नै इम्प्याक्ट, एक लेभलको इम्प्याक्ट परेको छ र नेपालमा पनि त्यही सँगसँगै एक किसिमको प्रभाव चाहिँ देखिएको छ। र यो बिचमा के भएको छ त भन्दाखेरि नलेज ग्याप चाहिँ क्रिएट भएको छ विद्यार्थीमाथि। किन भन्दाखेरि प्रायः जसो चाहिँ अलिकति कोभिड-19कै सिनारियोसँग रहेर विद्यार्थीहरू अलिकति त्रसित छन्। द्याट्स वाइ नलेजमा चाहिँ केही ग्याप्सहरू चाहिँ देखिएको छ र त्यो जुन ग्याप देखिएको छ त्यसलाई फुलफिल गर्नको लागि नै हामीले के गरेका हौँ त भन्दाखेरि प्री एससिसिए क्लासेस भनेर चाहिँ हामीले कन्डक्ट गरिराखेका छौँ, सो द्याट विद्यार्थीले भोलि गएर चाहिँ आफ्नो करियरमा चाहिँ एससिसिए भन्ने क्वालिफिकेसन सेलेक्ट गर्न चाहन्छ भने उसलाई चाहिँ एउटा बेसिक लेभल, एउटा फाउन्डेसनको चाहिँ काम गरोस् भन्ने हिसाबले चाहिँ हामीले प्री एससिसिए क्लासबाट चाहिँ उनीहरूलाई चाहिँ एक लेभलको बेनिफिट दिन चाहिँ प्रयास गरिराखेका छौँ। ओके, भनेपछि प्री एससिसिएमा चाहिँ पढ्न आउने विद्यार्थी अब भन्नुभयो विगत 4 वर्षदेखि चाहिँ हामीले गर्दै आएका छौँ पनि भन्नुभयो। सो प्री एससिसिएमा चाहिँ बढी मात्रामा होइन, अब
हामीसँग साइन्स म्यानेजमेन्ट दुईटै स्ट्रिमका बस्न सक्ने भयो अथवा अन्य फिल्डबाट आएका व्यक्तिहरू पनि बस्न सक्ने भयो। सो त्यो भनिसकेपछि कस्ता प्रकारका विद्यार्थीहरू चाहिँ बढी बस्ने गरेका छन् त प्रिएसिसी क्लासेसमा? दिवस सर, यसमा मिक्सचर अफ स्टुडेन्ट्सहरू चाहिँ अब हाम्रो पास्ट रेकर्डहरू अनुसार हामीले पास्ट यदि रेकर्ड्सहरू हेर्ने हो भने विशेष त मिक्सचर अफ स्टुडेन्ट्सहरू म्यानेजमेन्टको भए अथवा साइन्सका भए इभन आर्ट्स एजुकेसनका विद्यार्थीहरू मिक्सचर अफ स्टुडेन्ट्सहरू चाहिँ हामीले चाहिँ राखेका हुन्छौँ। र टु बी भेरी मच फ्र्याङ्क, हामीले विशेष त यो क्लास चाहिँ साइन्स ब्याकग्राउन्डका विद्यार्थी अझै बढी हाइली इन्ट्रेस्टेड देखेको अथवा उनीहरूमा चाहिँ प्रेजेन्सको चाहिँ पोसिबिलिटी चाहिँ हायर भएको चाहिँ हामीले देखिराखेका छौँ। ओके सर। सो मेरो अर्को प्रश्न चाहिँ कतिपय विद्यार्थी पनि हुन सक्छन् प्रिएसिसी नलिकन एकैचोटि फर्मल हाम्रो एसिसी क्लासेसहरू पनि जोइन गर्ने विद्यार्थीहरू हुन सक्नुहुन्छ। सो दुईजना विद्यार्थी बिच एकजना चाहिँ प्रिएसिसी लिएर गएको विद्यार्थीले जुन फर्मल एसिसी पढ्ने बेलामा पाउने परिवर्तन र सिधै प्रिएसिसी नलिकन चाहिँ एसिसीको क्लासमा बस्दाखेरि चाहिँ विद्यार्थीमा चेन्जेसहरू अथवा फरक के हुन्छन् त ती दुई विद्यार्थी बिच चाहिँ? अभियसली दिवस सर, त्यो कुराहरूको फरक देखिन्छ, त्यो कुराहरूको डिफरेन्सेस देखिन्छ। द्याट्स वाइ नै हामीले पहिला चाहिँ क्लासेसहरू कन्डक्ट गर्दाखेरि डाइरेक्टली चाहिँ एसिसिएको मेन क्लासेसहरू कन्डक्ट गर्थ्यौँ, प्रिएसिसी क्लासेस भनेर हामीले कन्डक्ट गर्थेनौँ। र केही चाहिँ गाह्रो अप्ठ्यारो महसुस भएको हुनाले नै हामीले प्रिएसिसिएको कमी महसुस गरेर प्रिएसिसी भन्ने क्वालिफिकेसन चाहिँ अथवा प्रिएसिसी क्लासेस भनेर चाहिँ हामीले चाहिँ स्टार्ट गरेका हौँ। र पक्कै पनि त्यहाँनिर डिफरेन्सेसहरू देखिन्छ नै। अब जस्तो हामीले सिम्पली इक्जाम्पल लिँदाखेरि कुनै विद्यार्थी हुनुहुन्छ जो चाहिँ 7 क्लासेस पढ्दै हुनुहुन्थ्यो, 8 नपढिकन 9मा पुग्नु भयो भने अभियसली उहाँहरूलाई गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो नलेज ग्याप अलिकति देखिन्छ नै। तर डिफरेन्स के छ त भन्दाखेरि प्रिएसिसी चाहिँ मेन्टालिटी नबनाउँदा हुन्छ विद्यार्थीले। देयर आर लट्स अफ स्टुडेन्ट्स हु आर डुइङ भेरी मच गुड विथ देयर एसिसी जर्नी विदाउट डुइङ प्रिएसिसी क्लासेस अल्सो। ओके। सो यो प्रिएसिसी क्लासेस चाहिँ हैन, यो प्रिएसिसी क्लासेस जुन अब सञ्चालन गर्दै आउनु भएको छ, यो चाहिँ वर्षमा एकचोटि मात्रै हुने हो कि वर्षमा अथवा कति पटक चाहिँ राख्ने गर्नु भएको छ त प्रिएसिसी क्लासेसहरू? भेरी गुड क्वेसन दिवस सर। होइन, कस्तो छ त भन्दाखेरि सिसिए सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी इज नन फर 3 month सेसन। होइन, यानि कि हामीले 3 month सेसन भन्नुको अर्थ के हो त भन्दाखेरि हामीले प्रत्येक 3 महिनामा चाहिँ एडमिसनहरू चाहिँ खोलाइराखेको हुन्छौँ। अब विशेष त भन्नुपर्दाखेरि मार्चमा, जुनमा, सेप्टेम्बर र डिसेम्बर गरी प्रत्येक 3 महिनाको अन्तमा हामीले चाहिँ न्यू एडमिसन्सहरू चाहिँ न्यू एसिसीको क्लासेसहरू चाहिँ बिगिन गर्छौँ। र त्यो बिगिन गर्नुभन्दा अगाडि जहिले पनि हामीले के गर्छौँ त भन्दाखेरि प्रिएसिसी फर्स्टमा एन्ड देन बल्ल हामीले एसिसी क्लासेसहरू स्टार्ट गर्छौँ। यो विशेष अहिलेलाई मात्रै अथवा यो सिचुएसनलाई मात्रै मध्यनजर गरेर प्रिएसिसी ल्याइएको होइन, यो पहिला पनि सिसिएमा भइरहेकै कुरा हो। दो पहिला हामीले सिसिएमा त्यति धेरै लेन्दी चाहिँ प्रिएसिसी क्लासेस भनेर गराउँदैन थियौँ। अहिले जुन मैले अघि नै 1 month चाहिँ हामीले प्रिएसिसी क्लासेस भनेर चाहिँ गराउँछौँ। पहिला हामी कहाँ सिसिएमा चाहिँ 15 days 20 म्याक्सिमम 20 daysसम्म चाहिँ हामीले प्रिएसिसी क्लासेस भनेर गराएका थियौँ। तर अहिलेको अवस्थालाई हेरेर विद्यार्थीले अझै थप बेनिफिट हुन सकुन् प्रिएसिसीबाट भन्ने हिसाबले चाहिँ हामीले यसको ड्युरेसन चाहिँ अलिकति एक्सटेन्ड गरेर यसलाई 1 month को ड्युरेसन चाहिँ पुर्याएका हौँ। ओके सर, भन्नु पनि हाल्नु 1 महिना भयो भने चाहिँ सो विगतका वर्षमा चाहिँ 15 देखि 20 दिनको हुन्थ्यो, तर अहिले आएर चाहिँ 1 महिना हुनुको कारण चाहिँ अहिलेकै पेन्डेमिक सिचुएसनलाई ध्यानमा दिएर हो कि अथवा यसबाट तपाईहरुले केही एक्सपिरियन्सहरू अथवा लर्निङ केहीहरू सिकेर चाहिँ त्यसलाई चाहिँ थप लम्ब्याउनु भएको हो त? पहिला हामीले स्टार्ट गर्दाखेरि 15 to 20 डेजमा पनि कहिलेकाहीँ कस्तो हुन्थ्यो त भन्दाखेरि अलिकति रसमा जानुपर्ने अवस्था थियो। 15 to 20 डेजमा जुन जाँदाखेरि हामीले केही टपिकहरू केही कुराहरू चाहिँ हामी अलिकति रस कमी देखिएको थियो। त्यो ड्युरेसनको त्यो टाइम लेन्थको कमी कमजोरीहरू देखिएको थियो। पहिला पनि हामीले यसलाई एक्सटेन्ड गर्ने प्लानिङमै थियौँ र अहिलेको अवस्था हेरेर इट्स द राइट टाइम टु एक्सटेन्ड, इट्स द राइट टाइम टु एडप्ट न्यू पोलिसी टु एक्सटेन्ड टाइम लेन्थ भन्ने हिसाबले हामीले यो सिचुएसनलाई हेरेर चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो टाइम एक्सटेन्ड गरेका हौँ। र आगामी दिनमा पनि सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी इज गोइङ टु कन्डक्ट एसिसिए क्लासेस प्री एसिसिए क्लासेस फर 1 month ड्युरेसन। ओके, मेरो नेक्स्ट
क्वेसन्स अब हामीले देखेका छौँ अब स्पेसली 12 जुन इक्जाम अवेटेड गर्नुभएको स्टुडेन्ट छ निकै अलिकति प्यानिक पनि हुनुहुन्छ, परीक्षा हुन नसकेकाले हुनुहुन्छ। सो म एकजना जुन 12को परीक्षा चाहिँ दिन तयारीमा छु, त्यो विद्यार्थीले आफ्नो परीक्षाको लागि पनि 12को परीक्षाको लागि पनि प्री एसिसीबाट लिन सक्ने केही ज्ञानहरू हुन सक्छ या सक्दैन? अभियसली हुन्छ, किन भन्दाखेरि विशेष त हामी म्यानेजमेन्टकै सिनारियोमा रहेर बेसिक म्यानेजमेन्टका कुराहरू, बेसिक अकाउन्ट्सका कुराहरू, फाइनेन्ससँग रिलेटेड टर्म्सहरूकै बारेमा चाहिँ हामी डिस्कस गरिराखेका हुन्छौँ होइन। उनीहरूको लागि फ्रुटफुल चाहिँ प्री एसिसीको क्लास हुनसक्छ र इक्जामिनेसन्सको लागि पनि केही हदसम्म चाहिँ हेल्प गर्ने हामीले आशा राखेका छौँ दिवस सर। ओके, यो भइहाल्यो। सो प्री एसिसी लिने बेलामा चाहिँ कुन प्लेटफर्मबाट चाहिँ लिनुहुन्छ, अथवा हजुरको फिजिकली यहीँ आएर लिनुपर्ने हो कि अथवा अन्य कुन प्लेटफर्मबाट लिनुपर्ने हुन्छ? यो पेन्डेमिक सिचुएसन, यो कोभिड-19 भन्दा अगाडि सिसिएले यानि कि सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीले प्री एसिसी क्लासेसलाई फेस टु फेस नै, मोड अफ डेलिभरी जहिले पनि फेस टु फेस नै हुन्थ्यो। विद्यार्थीहरू क्लासेसमै आएर, कलेजमै आएर चाहिँ क्लासेसहरू चाहिँ एटेन्ड गर्नुपर्ने हुन्थ्यो। तर अहिलेको सिचुएसनलाई मध्यनजर गर्दै हामीले चाहिँ अनलाइन प्लेटफर्म चाहिँ रोजेका छौँ र मोस्ट प्रोबेबली जुमबाटै हामीले, जुमकै प्लेटफर्म रोजेर चाहिँ हामीले अनलाइन क्लासेसहरू, प्री एसिसी क्लासेसहरू कन्डक्ट गर्ने सोचिरहेका छौँ। ओके, सो नेक्स्ट क्वेसन चाहिँ जस्तो प्री एसिसी कसैले लिनुभयो होइन, प्री एसिसी लिनुभयो, 1 महिनाको ड्युरिङ द कोर्स पनि उहाँहरूले लिनुभयो, एटेम्प गर्नुभयो, त्यस पछाडि गएर पनि हाम्रो जुन 12को 12को परीक्षा चाहिँ भनिएको समयमा चाहिँ हुन सकेन होइन, भनेको समयमा हुन सकेन भने त्यस्तो अवस्थामा फेरि प्री एसिसी क्लासेस लम्बिन्छ कि हामी औपचारिक क्लासेस नै सुरुवात गर्छौँ? मोस्ट प्रोबेबली हामीले लम्बाउन खोज्दैनौँ, किन भन्दाखेरि हामीले प्री एसिसी क्लासेसहरूलाई लम्बाउनुको अर्थ के हुन्छ त भन्दाखेरि विद्यार्थीहरूको 12 एक्जामिनेसन्स अवेटेड स्टुडेन्ट्सहरू यतातिर बढी नै केन्द्रित हुने हुन् कि भन्ने हिसाबले पनि हामीले सकभर क्लासेसहरू लेन्दी नगराउने हिसाबले नै चाहिँ कदमहरू चालिरहेका छौँ र सकभर हामीले क्लासेसहरू चाहिँ 1 मन्थ भन्दा माथि एक्सटेन्ड गर्ने प्लानिङमा छैनौँ। भनिसकेपछि प्री एसिसी लिइसकेको विद्यार्थीले पनि पछि गएर चाहिँ फर्मल क्लासेस चाहिँ लिन सक्यो। त्यस्तो अवस्थामा चाहिँ अब इक्जाम नहुँदा पनि कोही विद्यार्थी चाहिँ म जोइन गर्छु भनेर जोइन गर्न सक्छ कि सक्दैन होला त? अभियसली पाउँछन्। जो विद्यार्थीले चाहिँ एसिसी क्वालिफिकेसनलाई आफ्नो करियर मानेर हिँडेका छन्, ती विद्यार्थीहरूले एसिसी क्वालिफिकेसन जोइन गर्न पाउँछन्। किन भन्दाखेरि एसिसी क्वालिफिकेसनमा एकदमै ओपन एन्ड इजी इन्ट्री भएको क्वालिफिकेसन हो। विद्यार्थीहरूले 12को एक्जामिनेसन्स नै नदिकिन पनि, इभन अब रिजल्ट्सको लागि त वेट गर्नु पर्थेन हैन, तर अहिलेको सिचुएसन हेरेर इभन विद्यार्थीहरूले 12को एक्जामिनेसन नदिए पनि दे क्यान प्यारलली कन्टिन्यू एसिसी क्वालिफिकेसन एज वेल एज देयर 12 एक्जामिनेसन्स। त्यस्तो अवस्थामा चाहिँ हैन, अब मानौ अब उहाँहरूको 12को एक्जाम पनि हुने अथवा एसिसीको पनि क्लासेस सँगै हुने भएको अवस्थामा, त्यस्तो अवस्थामा विद्यार्थीले चाहिँ आफूलाई के कस्तो तयारीका साथ चाहिँ परीक्षामा चाहिँ प्रस्तुत हुन सक्छ त? अथवा भनौँ अब प्री एसिसी हुँदै पनि 12को परीक्षा हुने अथवा त्यस्तो अवस्था पनि आउन सक्छ, अथवा चाहिँ प्री एसिसी सकिसकेपछि पनि 12को परीक्षा हुने, यता एसिसीको परीक्षा पनि हुने, त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ जोइन गर्न सकिन्छ अथवा कसरी चाहिँ पढ्न सकिन्छ त? दिवस सर, भेरी गुड क्वेसन। किन भन्दाखेरि जस्तो तपाईँले कुरा गर्नुभयो, लेट्स से हामीले एसिसीको औपचारिक क्लासेसहरू पनि सुरु गऱ्यौँ, हामीले त्यसपछि 12को एक्जामिनेसन्सको पनि वेटिङमा थियौँ र 12को एक्जामिनेसन्स पनि सँगसँगै आइपुग्यो र एसिसीको एक्जामिनेसन्स पनि सँगसँगै आइपुग्यो भने गर्ने के भन्ने हिसाबले सोध्नु भएको हो तपाईँले। भने कस्तो छ त भन्दाखेरि एसिसीको फ्यु पेपर्सहरू, अझ यसलाई स्पेसिफिकली भन्नुपर्दा एसिसीको फर्स्ट 4 पेपर चाहिँ हामीले अन डिमान्ड कम्प्युटर बेस्ड एक्जामिनेसन्स भन्छौँ। यानि कि विद्यार्थीले आफ्नो उपयुक्त अनुसार आफ्नो फेभरेबिलिटी हेरेर चाहिँ उनीहरूले चाहिँ एक्जामिनेसन्सको टाइमिङ चाहिँ सेलेक्ट गर्न सक्छौँ। जस्तो लेट्स से 12को एक्जामिनेसन्ससँग जुझ्न गएको खण्डमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो फर्स्ट 4 पेपर्सहरूलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि आफ्नो हिसाबले आफ्नो समय अनुकूलता अनुसार हामीले त्यो परीक्षालाई चाहिँ मोड्युल गर्न सक्छौँ, त्यो परीक्षालाई चाहिँ सेट गर्न सक्छौँ। ओके, मैले यहाँ क्वेसन्सहरू पनि देखेको थिएँ पार्टिसिपेन्ट्सबाट। फ्यु क्वेसन्सहरू चाहिँ हाम्रो एसिसीको बारेमा, मेम्बर्सहरूको बारेमा चाहिँ क्वेसन्स रेज भएको छ। म उहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि हाम्रो केही दिन पश्चात हैन, हाम्रो एसिसी नेपाल हेड हुनुहुन्छ रबिन कटवाल सर,
उहाँसँग बसेर पनि एचएससीको बारेमा चाहिँ हामी बृहत रूपमा त्यो क्लासेसमा चाहिँ एचएससीको बारेमा शिक्षाको बारेमा चाहिँ बृहत छलफल पनि हामी गर्नेछौँ। आजको विषयवस्तुहरू चाहिँ हाम्रो चाहिँ प्रि एचएससीसँग अन्तर्गत रहन्छ। तैपनि तपाईँहरूको क्युरियोसिटी चाहिँ धेरै देखेको हुनाले चाहिँ होइन फ्यु क्वेसन्स यहाँबाट चाहिँ म एक समस्त रूपमा चाहिँ हाम्रो मार्केटिङ डिरेक्टर है म सरसँग पनि क्वेसन्स रेज गर्न चाहन्छु। समराइज सबैको क्वेसन्स आएको हुनाले पार्टिसिपेन्ट्सको क्वेसन्स धेरै आएको हुनाले पनि म अलिकति विषयवस्तुभन्दा अलिकति थोरै बाहिर चाहिँ केन्द्रित गर्न पनि चाहेँ। उहाँहरूको विशेष प्रश्न के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एक त एसएससीको जबको स्क्यासिटी भयो भन्नुहुन्छ। अब मेरो तर्फबाट व्यक्तिगत तर्फ हेर्ने मलाई सायद त्यस्तो लाग्दैन, स्क्यार्स छ जब छैन भन्ने जस्तो। अनि अर्को भनेको चाहिँ एसएससीको प्रस्पेक्ट चाहिँ नेपालमा चाहिँ के छ भनेर चाहिँ प्रश्न गर्नुभएको छ। यो जुन क्वेसन रेज गर्नु भएको छ उहाँहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि एसएससी एउटा ग्लोबल रिकग्निसन भएको क्वालिफिकेसन हो, यसको ग्लोबल प्रेजेन्स छ। हामीले एसएससी कम्प्लिट गरिसकेपछि नेपालमा मात्रै होइन अल ओभर दि वर्ल्ड नै हामीले अपर्च्युनिटी फुल अफ अपर्च्युनिटी चाहिँ देख्न सक्छौँ। र उहाँले भने जस्तै नेपालमा जुन जबको स्क्यार्सिटीको कुरा गर्नुभयो, एसएससीहरू चाहिँ मेबी जबलेसहरू पनि छन् भन्ने जस्तो कुरा गर्नुभयो। र मेरो जानकारी अनुसार नेपालमा 500 to 600 एसएससी मेम्बर्सहरू छन् र टु टेल देम नन अफ देम आर जबलेस। कोही पनि जबलेस हुनुहुन्न कि भने कोही सेल्फ बिजनेसमा रमाएर बस्नु भएको छ, आफ्नै बिजनेसमा रमाएर बस्नु भएको छ भने अलग केस हो। होइन भने नर्मल्ली हामीले सिनारियो हेर्दाखेरि नो वान हेज रिपोर्टेड टिल द डेट द्याट एसएससी क्वालिफाइड भइसकेपछि हामी जबलेस भएर बस्नु परेको छ अथवा लिमिटेड पार्टिकुलर फिल्डमा रहेर काम गर्नु परेको छ अथवा हाम्रो चाहिँ करियर ग्रोथ देखिएन भन्ने खालको गुनासोहरू म त्यति देख्दिनँ दिवस सर। ओके, यो त अब मैले पनि तपाईँलाई राखेको प्रश्न भयो। म पनि अब जबमा रहेर हेर्नु पर्दाखेरि चाहिँ खाली भएर बसेको देख्दैन। एक हिसाबले ग्लोबल क्वालिफिकेसन पनि छ होइन, ग्लोबल प्रेजेन्स हुनुको कारणले गर्दाखेरि। सो हामी विषयवस्तुमै जाउँ होइन। सो हेयर इज एनदर क्वेसन्स। हाम्रो आफ्नै विद्यार्थी सुमित अधिकारीबाट पनि हाम्रो प्रश्न छ होइन। सर आई हेभ गट फ्यु क्वेसन्स भन्नुभएको छ। सर आई हेभ गट फ्यु क्वेसन्स फ्रम नन एसएससी फ्रेन्ड्स है। हाउ साइन्स स्टुडेन्ट्स विल बी बेनिफिटेड फ्रम दिस? पहिलो प्रश्न है, यसैमा चाहिँ रहेर भन्नुभयो हुन्छ। ओके दिवस सर, अब साइन्स ब्याकग्राउन्डका विद्यार्थीले चाहिँ प्रि एसएससीबाट कस्तो खालको बेनिफिट्सहरू लिन सक्छन्, हाउ दे क्यान इन्जोय फ्रम प्रि एसएससी भन्दाखेरि जस्तो साइन्स ब्याकग्राउन्डका विद्यार्थीहरू अलिकति म्यानेजमेन्ट टर्म्सहरूसँग, अकाउन्टिङ टर्म्सहरूसँग फेमिलियर हुँदैनन्, फाइनेन्सका टर्म्सहरूसँग फेमिलियर हुँदैनन् र एसएससी इज all about management terms, is all about finance and accounting terms हैन। that's why यो प्रि एसएससी क्लासेसमा हामीले के गर्छौं त भन्दाखेरि विशेष त साइन्सकै विद्यार्थीलाई फोकस गरेर what is debit, what is credit, basic rules of accounting हैन, basic rules of finance, basic rules of management भन्ने हिसाबले चाहिँ हामीले के गर्छौं त भन्दाखेरि एकदमै बेसिक जिरो स्क्रैच लेभलबाट चाहिँ हामीले के गर्छौं त भन्दाखेरि प्रि एसएससी क्लासेसमा चाहिँ हामीले गाइड गरिराखेका हुन्छौं विद्यार्थीलाई। अझ भन्नु पर्दाखेरि कुनै पनि विद्यार्थी छ जो चाहिँ त्यो विद्यार्थीले चाहिँ उहाँले अहिलेसम्म अकाउन्ट्सका कुराहरू बुझ्नु नै भएको छैन, म्यानेजमेन्टसँग उहाँ फेमिलियरै हुनुहुँदैन भने पनि त्यस्तो खालको कुनै पनि असर पर्दैन। आफ्टर टेकिङ प्रि एसएससी क्लासेस दे विल बी एबल टु कम्पिट विथ म्यानेजमेन्ट स्टुडेन्ट्स। ओके सर, सो नेक्स्ट क्वेसन्स पनि म यही लिन लाएँ है। सो हामी यही विषयवस्तुमा रहेर केही समयमा चाहिँ प्रि एसएससी लिइसक्नु भएको सुमित अधिकारीजीबाट पनि हामी केही थोरै जानकारी लिनेछौँ, हाउ यु फिल होइन, एक्सपिरियन्स कस्तो भयो भनेर। त्योभन्दा अगाडि मेरो नेक्स्ट क्वेसन्स पनि छ। आई हेभ सो नेक्स्ट क्वेसन्स पनि छ। नेक्स्ट क्वेसन छ, आई हेभ जिरो नलेज अबाउट अकाउन्टिङ एन्ड हेभन्ट लर्न्ड अकाउन्टिङ इभन इन माई स्कुल डेज, क्यान यु प्लिज एक्सप्लेन मी हाउ आई क्यान डेल्ट विथ इट? हेलो मनिष सर, सुनिराख्नु भएको छ? मनिष सर सुनिराख्नु भएको छ? Okay, Divas, can you please repeat the last question?
Okay. So मेरो next question चाहिँ I have zero knowledge about accounting and I haven't learned accounting even in my school days. Can you please explain me how I can deal with it? प्रिएससिसी क्लास त विशेष त हामीले डिजाइन गरेकै चाहिँ कारण के हो त भन्दाखेरि जो विद्यार्थीले आजसम्म अकाउन्ट्स नै देखेको छैन अथवा अकाउन्ट्स भन्ने सब्जेक्ट नै उसले बुझेको छैन देखेको छैन भन्ने एजम्सनले चाहिँ हामीले प्रिएससिसी क्लासेसहरू स्टार्ट गर्छौँ। मैले अघि नै पनि कुरा राखिसकेँ, हामीले प्रिएससिसी क्लासमा चाहिँ जिरो स्क्रैच लेभल अफ अकाउन्टिङ स्क्रैच लेभल अफ म्यानेजमेन्टबाट चाहिँ हामीले स्टार्ट गर्छौँ। द्याट्स वाइ विद्यार्थी के कुरामा सुनिश्चित भयो हुन्छ भन्दा आफ्टर डुइङ प्रिएससिसिए दे विल नट फाइन्ड एनी डिफरेन्सेस बिट्विन म्यानेजमेन्ट एन्ड साइन्स। विशेष त यो साइन्स विद्यार्थीलाई नै फोकस गरिएको हो, जो विद्यार्थीले चाहिँ प्रिएससिसीमा आएर चाहिँ केही म्यानेजमेन्टका कुराहरू केही अकाउन्ट्सका कुराहरू केही फाइनेन्सका कुराहरू सिकुन् भन्ने हिसाबले नै डिजाइन गरिएको हो। त्यस्तो खालको कुनै पनि असर चाहिँ विद्यार्थीमा चाहिँ पर्दैन आफ्टर टेकिङ प्रिएससिसी क्लासेस। ओके, सो म नेक्स्ट प्रश्न पनि यही गर्न पाएँ, त्यही क्वेसन्समा छ। सो विच सब्जेक्ट्स आर टट इन प्रिएससिसी क्लासेस? कस्तो किसिमका प्रकारका सिलेबस हुन्छन्? जसरी अघि पनि भन्नुभयो हामी बेसिक लेभलमा गएर अकाउन्टिङ पढाउँछौँ। सो साइन्सबाट आउने विद्यार्थीलाई अकाउन्टिङ भन्ने बित्तिकै मेबी बोर पनि हुनसक्छ होइन, त्यो अवस्था पनि रहन सक्छ कि अकाउन्टिङ मात्रै पढाउँछौँ कि अन्य कुनै विषयवस्तुमा रहेर पनि हामी पढाउने गर्छौँ त? मिक्सचर अफ इन्फर्मेसन वी विल बी प्रोभाइडिङ इन प्रिएससिसी क्लासेस। हामीले लट्स अफ इन्फर्मेसन्सहरू दिने प्रयास गर्छौँ प्रिएससिसीमा, नट ओन्ली अकाउन्ट्स नट ओन्ली फाइनेन्स, हामीले इभन बिजनेसका कुराहरू गर्छौँ र आउटर नलेजहरू चाहिँ हामीले प्रोफेसनल अकाउन्टेन्सीसँग रिलेटेड चाहिँ आउटर नलेजहरू पनि सेयर गर्ने चाहिँ प्रयास गर्छौँ यो प्रिएससिसी क्लासेसमा। सो म अब के होइन अलिकति त्योभन्दा बाहिर गएर पनि अब यो विषयवस्तुमा हामीले प्रिएससिसीको बारेमा पनि बुझ्यौँ होइन, निकै नै बुझ्यौँ, सरले पनि सेयर गर्नुभयो। सो प्र्याक्टिकलमा रहेर चाहिँ होइन जो क्लासेस लिइसक्नु भएको छ, सो सुमित अधिकारी योभन्दा गएको ब्याच होइन, हामी लास्ट इयरकै समयमा उहाँले पनि प्रिएससिसी क्लासेस लिनुभएको छ। सो लेट्स टेक एक्सपिरियन्स, उहाँको एक्सपिरियन्स कस्तो रह्यो प्रिएससिसी क्लासेसमा चाहिँ त्यो पनि लिगौँ है त। सो हेलो सुमितजी, can you hear me? Hello. Sumit. Hello, good morning, sir. Good afternoon. So. Good afternoon. Sorry. Okay. So no worries. सो म पहिले पनि लिइसक्नु भएको छ प्रिएससिसी क्लासेस होइन, सरले पनि भन्नुभयो प्रिएससिसीको देयर इज अ लट एडभान्टेज, मेन्टल हेल्थदेखि लिएर अन्य कुराहरूमा पनि विविध कुरामा हेल्प गर्छ भनेर। सो प्र्याक्टिकली तपाईँ क्लास पनि लिनुभएको छ, सम्भवतः 1 महिनाकै क्लासेस लिनुभएको थियो प्रिएससिसी। सो तपाईँ म्यानेजमेन्ट फिल्डबाटै हुनुहुन्थ्यो है, म्यानेजमेन्ट फिल्ड हुँदाखेरि पनि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, अथवा 12मा जुन म्यानेजमेन्ट सिक्नु भएको थियो त्योभन्दा भिन्न पाउनुभयो कि अझै कन्सेप्चुअली बढी बुझ्न पाउनु, के रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ? भन्दाखेरि चाहिँ अब टोटल डिफरेन्स नै पाएँ अब। हजुर, ओके। सो त्यो डिफरेन्सेस कस्ता प्रकारका डिफरेन्सेस थिए? मेबी तपाईँको पढ्ने ह्याबिटमा चेन्जेसहरू अथवा अन्य केही कुराहरू केही थिए? पढ्ने ह्याबिटमा सर अब ड्रास्टिकली चेन्ज आयो। नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड हल्का फुल्का जे क्लास 2 हल्का फुल्का थियो नि, लिफो फिफोहरू भयो, त्योभन्दा चाहिँ हल्का त्योभन्दा नि बढी एक्स्ट्रा नलेजहरू चाहिँ यसमा अब गेन गर्न पाइयो भनौँ न। ओके, भनेपछि तपाईँको रिकमेन्डेसन चाहिँ के रहन्छ त? भर्खरै 12 गर्नु भएको छ, फेरि अवस्था पनि अहिले इक्जाम दिन सक्नु भएको छैन, यो इक्जाम दिन नसकेको अवस्थामा पनि जोइन गर्नु चाहिँ सही हुन्छ कि हुँदैन होला? बेटर हुन्छ, झन् अब इक्जाममा नै हेल्प हुन्छ, प्लस 2 को इक्जाममा नै हेल्प गरेको हुन्छ, सो बेटर हुन्छ चाहिँ। ओके, भनेपछि यसले अब मेन्टल्ली चाहिँ कतिको चाहिँ फ्रुटफुल बनाउला त विद्यार्थीलाई, कतिको हेल्प गर्छ होला त? हेल्प भन्दा नि अब चाहिँ हाम्रो फर्स्टमा जोइन हुँदा चाहिँ हाम्रो अब एससिसी हेड नेपाल हेड रोबिन सर आएर नि हेल्प गर्नुभएको, हामीलाई चाहिँ मोटिभेट गर्नुभएको। अब यो चार्टर्ड एकाउन्टेन्सी कोर्स भन्ने बित्तिकै अब चाहिँ टफ छ भन्ने सोच हुन्छ नि त, मेन्टालिटी नि त्यही हुन्छ। अब उहाँले चाहिँ क्लासमा आएर हामीलाई चाहिँ मोटिभेट गर्नुभयो, अब कसरी हाउ टु फेस इट भनेर, अब यो अब सबै नलेज दिनुभयो हामीलाई, जस मोटिभेट भयो एकछिन, जस अब टफ भयो पनि जस हामीले बिस्तारै बिस्तारै क्र्याक गर्न सकिन्छ जस्तो खालको चाहिँ फिल आयो। सो इट्स बेनिफिट भनौँ न। ओके, सो तपाईको रिकमेन्डेसन चाहिँ ओके भन्नुहोस्। अब एससिसीलाई पनि अब बेनिफिट हुन्छ, सँगै प्लस 2 लाई पनि अब इक्जाम, यसले त इक्जाम चाहिँ जे प्रब्लमै भएको छ एससिसी को, अब एससिसी सँगै प्लस 2 को इक्जामलाई पनि जे हेल्प गर्छ म्यानेजमेन्ट
स्टुडेन्टहरूलाई। ओके, सो तपाईँको रिकमेन्डेसन चाहिँ अल्टिमेटली म फाइनल थट पनि लिन चाहेँ। सो तपाईँको रिकमेन्डेसन चाहिँ के रहन्छ त? पहिलो त प्री एससिसीको लागि र दोस्रो चाहिँ एससिसीको लागि चाहिँ विद्यार्थी तपाईँका सहपाठीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई जोइन गर्नको लागि सल्लाह दिनुहुन्छ अथवा चाहिँ प्री एससिसी जोइन गर त्यसपछि एससिसी पढ्दैछ, तपाईँको सल्लाह चाहिँ के रहन्छ अथवा रिकमेन्डेसन चाहिँ के रहन्छ? अब प्री एससिसी क्लास चाहिँ अब इम्पोर्टेन्ट नै भनौँ, झन् अब साइन्स स्टुडेन्ट मेरो धेरै छ साथीहरू साइन्स स्टुडेन्ट पनि छन्, अब उहाँले पनि अब तिमीहरू जोइन गर्न चाहन्छु भनेको छन्। सो इट इज इम्पोर्टेन्ट भनौँ न, इम्पोर्टेन्ट नै छ। ओके, साइन्सलाई मात्र नभए इम्पोर्टेन्ट नै छ। ओके ओके, भनेपछि तपाईँको रिकमेन्डेसन चाहिँ जस्तो प्रकारको विद्यार्थी भए पनि प्री एससिसी क्लासेस चाहिँ जोइन गर्नु भनेर तपाईँको रिकमेन्डेसन रह्यो। हजुर हजुर, हस्, थ्याङ्क यू सुनितजी। ओके, सो म फेरि पनि मनिष सरतर्फ चाहिँ फर्किन चाहेँ। सो मेरो अर्को नेक्स्ट प्रश्न चाहिँ अब सुमितजीबाट पनि मैले एक्सपिरियन्सहरू त लिएँ। सो तपाईँहरूले पनि विगत वर्षदेखि चाहिँ एक्सपिरियन्स भोग्दै आउनुभएको छ भनेपछि प्रत्येक वर्ष अनुसार चाहिँ केही न केही पक्कै पनि परिवर्तनहरू लिएर आउँदै आउनुभएको छ होला प्री एससिसी क्लासेसमा। सो यस वर्षको प्री एससिसीमा चाहिँ हामी नयाँ चेन्जेस भनौँ, नयाँ अनुभूति चाहिँ के गर्न सक्छौँ त? Okay, Divas sir, okay, can you hear me? Yeah, सुनिरहेको छ सर। Okay, फर्स्ट अफ अल त हामीले मोड अफ डेलिभरीमा चेन्जेस ल्याएको छौँ दिवस सर, होइन? योभन्दा अगाडिको प्री एससिसी क्लासेसहरूमा हामीले विशेष त फेस टु फेस मोड अफ डेलिभरी हुन्थ्यो। हामीले विद्यार्थीलाई क्लासेसमै कलेजमै बोलाएर एन्ड देन बल्ल ट्युटर्सहरूबाट चाहिँ हामीले उनीहरूलाई चाहिँ नलेजहरू क्लासेसहरू चाहिँ हामीले सेयर गरिराखेको हुन्थ्यौँ। तर यति बेला चाहिँ यो अवस्था हेरेर चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि मोड अफ डेलिभरी चाहिँ हामीले चेन्ज गरेका छौँ। अहिलेको मोड अफ डेलिभरी फर प्री एससिसी भनेको अनलाइन हुन्छ। हामीले चाहिँ अनलाइन प्लेटफर्मबाट चाहिँ हामीले प्री एससिसी क्लासेसहरू चाहिँ कन्डक्ट गरिराखेको छौँ। पहिलो चेन्ज अथवा पहिलो कुरा यो। र दोस्रो कुरा के हो त भन्दाखेरि हामीले विगतमा क्लासेसहरू पनि लो ड्युरेसन्सको गराउँथ्यौँ अथवा केही छोटो ड्युरेसन्सको गराउँथ्यौँ। मैले अघि नै पनि भनिसकेँ 15 to 20 डेजको क्लासेसहरू हुन्थ्यो। अबको प्री एससिसी क्लासेस भनेको मिनिमम पनि 1 मन्थ्सको हामीले टार्गेट गरिरहेको छौँ। र तेस्रो नम्बरमा के चेन्ज ल्याउन खोजिराखेका छौँ त भन्दाखेरि हामीले विगतका प्री एससिसी क्लासेसहरूमा नर्मली हामी अकाउन्टिङका कुराहरू बेसिक म्यानेजमेन्टका कुराहरू मात्रै गर्थ्यौँ र कहीँ कतै कुनै टपिकमा चाहिँ हामीले मोटिभेसनल क्यान्डिडेटहरू बोलाएर पनि हामीले विद्यार्थीहरूलाई इन्टरटेन गरिराखेका हुन्थ्यौँ। तर यति बेला हामीले के सोचेका छौँ त भन्दाखेरि यो प्री एससिसी क्लासेसमा हामीले बेसिक म्यानेजमेन्टका अकाउन्टिङका कुराहरू फाइनेन्सका कुराहरू हामी गर्छौँ नै, सँगसँगै हामी मोटिभेसन गर्ने हिसाबले विद्यार्थीलाई चाहिँ एउटा मोटिभेसनल स्पिचको हिसाबले हामीले एक्सपर्टहरू पनि बोलाउँछौँ। र सँगसँगै हामीले के पनि सोचिराखेका छौँ त भन्दाखेरि यो इयरमा हामीले इन्डस्ट्रीका मार्केटका एक्सपर्टहरू जो चाहिँ अलरेडी चार्टर्ड एकाउन्टेन्ट हुन् अथवा एसिसिएस हुन् अथवा फेलो मेम्बर अफ एसिसिएस हुन्, उनीहरूलाई ल्याएर चाहिँ हामीले उनीहरूका चाहिँ एक्सपिरियन्सेसहरू अथवा उनीहरूले चाहिँ भोगेका कुराहरू आफ्नो कामको सिलसिलामा होस् अथवा एससिसीको जर्नीमा चाहिँ भोगेका चाहिँ अनुभवहरू चाहिँ हामीले सेयर गर्ने चाहिँ उद्देश्यका साथ चाहिँ केही चेन्जेसहरू चाहिँ ल्याएका छौँ दिवस सर। केही अन्य सो हामीले फिचर्सहरूको बारेमा त बुझ्यौँ, एससिसीको प्री एससिसीको बारेमा समग्रको बारेमा बुझ्यौँ। सो अर्को चाहिँ केही छुटेका तपाईँलाई लागेका अन्य केही फिचर्सहरू हुन सक्ने प्री एससिसीका फाइदाहरू चाहिँ हुन सक्ने बारेमा तपाईँले केही छन् भने त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न। ओके, मैले अघि नै पनि भनिसकेँ प्री एससिसीको मुख्य उद्देश्य भनेको विद्यार्थीको चाहिँ एउटा बेस फाउन्डेसनलाई चाहिँ स्ट्रङ गराउने उद्देश्य हो। विद्यार्थीले चाहिँ आफ्नो फाउन्डेसन चाहिँ आफ्नो बेस चाहिँ स्ट्रङ भएको महसुस चाहिँ गर्छन् आफ्टर टेकिङ प्री एससिसी क्लासेस। र अर्को उद्देश्य अर्को इम्पोर्टेन्स भनेको के हो त भन्दाखेरि इट विल रिड्युस द ग्याप बिट्विन डिफ्रेन्ट स्ट्रिम्स। जस्तो हामीसँग प्री एससिसी जोइन गर्दा विभिन्न स्ट्रिम्सका विद्यार्थीहरू आउँछन्, कतिपय म्यानेजमेन्टका होलान्, कतिपय साइन्स स्ट्रिमका होलान् अथवा विभिन्न स्ट्रिम्सहरूका चाहिँ विद्यार्थीहरू हामी कहाँ आउने गर्छन्। र यो सबै स्ट्रिमलाई चाहिँ फ्रुटफुल हुने हिसाबले सबैलाई समेट्ने हिसाबले हामीले के गरिराखेका हुन्छौँ त भन्दाखेरि क्लासेसहरू चाहिँ हामीले कन्डक्ट गरिरहेका हुन्छौँ। र साइन्सका विद्यार्थी अथवा म्यानेजमेन्टकालाई पनि भ्यालु एड हुने हिसाबले, साइन्सका विद्यार्थीलाई पनि भ्यालु एड हुने हिसाबले र
अब अन्य विभिन्न चाहिँ स्ट्रिमकालाई चाहिँ समेट्ने हिसाबले चाहिँ हामीले के गरिरहेको हुन्छौँ त भन्दाखेरि भ्यालु एड गर्ने हिसाबले चाहिँ हामीले प्री एससिसिए क्लासेसहरू कन्डक्ट गरिरहेको हुन्छौँ। एन्ड द लास्ट वान भनेको के हो त भन्दाखेरि इट इन्क्रिजेस कन्फिडेन्स एमङ द स्टुडेन्ट्स। मैले अघि नै पनि भनिसकेँ प्री एससिसिए क्लासेसको उद्देश्य के हो त भन्दाखेरि विद्यार्थीमा चाहिँ कन्फिडेन्स जगाउनु पनि हो। अहिलेसम्म उनीहरूले जति पनि कुराहरू सुनेका छन्, कतिपय कुराहरू अब सत्य तथ्यमा पनि आधारित होलान्, कतिपय कुराहरू र्युमर्स पनि फैलेको हुन्छ। मैले अघि नै भनिसकेँ एससिसिए भनेको गाह्रो खालको क्वालिफिकेसन हो, टफ क्वालिफिकेसन हो, यसलाई क्र्याक गर्न सकिन्न भन्ने जुन आम बुझाइ छ त्यो बुझाइलाई पनि तोड्न चाहिँ यही एससिसिए यही प्री एससिसिए क्लासको माध्यमबाट हामीले चाहिँ सक्छौँ। यसरी यो विभिन्न खालको इम्पोर्टेन्स भएको हुनाले हामीले प्री एससिसिए क्लासेस गर्नु अथवा विद्यार्थीको लागि चाहिँ औचित्य छ भन्ने हिसाबले गाइड गर्न चाहन्छौँ। ओके, यो नै भइहाल्यो। सो मलाई लाग्छ हामी चाहिँ अब सेसनको लगभग अन्त्यतिर पनि आएका छौँ हैन। हामीसँग अब गर्नुपर्ने प्रश्नहरूको बारेमा पनि लिग्यौँ, तपाईँबाट जानकारी पनि लिग्यौँ, साथसाथै सुमितबाट पनि हामीले एक्सपिरियन्स पनि लियौँ प्री एससिसिएको। सो अन्त्यमा तपाईँको एज अ म्यासेज प्री एससिसिए मात्र नभएको पनि एससिसिएको अथवा अन्य तपाईँ कुनै म्यासेज स्टुडेन्टलाई दिन चाहनुहुन्छ? किन भन्दाखेरि पनि अलिकति प्यानिक मुभमेन्ट हुनुको कारणले गर्दा विद्यार्थीले कतिपय घरमा पढ्नु पनि भयो होला अथवा नपढिकन बस्नु भयो होला, कतिपयहरू एकदमै तयारी गरेर एक्जाम दिन सक्नु भएको छैन। उहाँहरूलाई तपाईँको म्यासेज के हुनसक्छ त? एउटा त मोटिभेसनल पोइन्ट अफ भ्यूबाट, अर्को भनेको चाहिँ एससिसिए जोइन गर्नको लागि तपाईँको म्यासेजहरू चाहिँ के हुनसक्छ त? ओके, मैले यो कुरामा के कुरा जोड्न चाहेँ त भन्दाखेरि जस्तो हामीले अहिले यो देखिरहेका छौँ जुन यो पेन्डेमिक सिचुएसन, जुन यो वर्स सिनारियोहरू देखिरहेका छौँ, र म विद्यार्थीहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि सिचुएसन जतिसुकै नै वर्स्ट होस् त्यो सिचुएसनले हामीलाई केही न केही लेसन दिएर गएको हुन्छ। त्यो सिचुएसनको केही न केही स्ट्रेन्थ पोइन्ट हुन्छ, दो विकनेस पोइन्ट्सहरू पनि हुन्छ। त्यहाँनिरबाट हामीले विकनेसेसका कुराहरू त देख्छौँ नै, तर पनि के हुन्छ त भन्दाखेरि त्यसले हामीलाई के गर्छ त भन्दाखेरि कुनै न कुनै लेसन दिएर गएको हुन्छ। त्यसभित्र पनि कुनै न कुनै स्ट्रेन्थ हुन्छ। र अहिलेको सिचुएसनलाई हेर्दाखेरि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि सिचुएसन जतिसुकै नै वर्सनिङ होस् विद्यार्थीले त्यसमा अपर्च्युनिटी देख्नुपर्छ। र विद्यार्थीहरू जो चाहिँ अहिले जुन विद्यार्थीमा जुन एउटा नलेज ग्याप देखिएको छ, विद्यार्थीहरू चाहिँ आफ्नो एजुकेसनसँग भन्दा विद्यार्थीहरू चाहिँ अहिले कोभिड-19बाट चाहिँ त्रसित छन्, त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै विद्यार्थी फेरि आफ्नो नलेजमा देखिएको ग्यापलाई चाहिँ फुलफिल गर्नुपर्छ भन्ने एउटा म्यासेज कन्भे गर्न चाहन्छु। र मैले लास्टमा चाहिँ एससिसिए क्वालिफिकेसन पनि जोड्न चाहेँ। जुन विद्यार्थीले एससिसिएलाई आफ्नो जर्नी, आफ्नो करियरको रूपमा देखिराख्नु भएको छ भने they are free to join Certified College of Accountancy or ACCA, Association of Chartered Certified Accountants qualification for their better future. र मैले अघि नै पनि भनिसकेँ एससिसिए एउटा इजी एन्ड ओपन इन्ट्री भएको क्वालिफिकेसन हो। दे डु नट ह्याभ टु वेट for the exam or they do not have to wait for their results. That's why म के भन्न चाहे भन्दाखेरि यही प्लेटफर्मबाट मैले सम्पूर्ण विद्यार्थीहरूलाई 12 एक्जामिनेसन्स वेटेड स्टुडेन्ट्सहरूलाई मैले के मेसेज कन्भे गर्न चाहे त भन्दाखेरि एससिसिए एकदमै flexible qualification छ. Those who want to pursue or enroll ACCA qualification, they are always welcome to CCA as well as at ACCA. Okay, thank you Divas sir. Okay, so thank you so much. र हामी यस प्रोग्रामको अन्त्यमा पनि आएका छौँ। अब कसैको केही प्रश्नहरू छ भने पनि उहाँले रेज पनि गर्नु भएको छ हैन। केही स्टिल पनि प्रश्न यो सेसन भन्दा बाहिर रह्यो भने पनि हामीलाई इमेलको थ्रुबाट अथवा हाम्रो फेसबुक पेजको थ्रुबाट पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। हामीसँग एभाइलेबल नम्बरहरू पनि मैले पोस्ट गरिदिएको छु। त्यो नम्बरमा हामीसँग भाइबरको थ्रुबाट, व्हाट्सएपको थ्रुबाट पनि कनेक्ट हुन सक्नुहुन्छ हैन। र म केही पनि इन्फर्म गर्न चाहे भने यही कमिङ विकमा चाहिँ हैन, यही कमिङ अब विकमा पनि हामी एससिसिए नेपाल प्रमुख रबिन कटवाल सरसँग पनि वृहत एससिसिएको बारेमा र फेरि हाम्रो एससिसिएबाट पनि सिसिएबाट पनि अन्य गेस्ट लेक्चरहरू बोलाएर हामी सिसिएको बारेमा फेरि पनि डिस्कस गर्नेछौँ र वृहत डिस्कसहरू पनि गर्नेछौँ। र सो त्यो दिनको लागि पनि अहिले यहाँ पार्टिसिपेसन गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा र एज अ फ्युचर होप तपाईँहरू आएर एससिसिए पनि जोइन गर्नुहुन्छ भन्नेका साथ हामी आजको लागि चाहिँ बिदा हुन्छौँ है त। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू मनिष सर। Thank you Devas sir. Thank you for conducting such an insightful webinar. Thank you to you as well as Certified College of Accountancy for conducting and giving a platform to view some of my words. Okay, thank you sir. Thank you so much है। सबैजनालाई पनि धेरै धेरै धन्यवाद हैन। सबै पार्टिसिपेटर्सहरूलाई पनि धन्यवाद, सुमितजीलाई पनि धन्यवाद र मनिष सरलाई पनि धेरै धेरै धन्यवाद हैन। फेरि पनि हामी अन्य प्रोग्रामहरू लिएर अवश्य आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ सो गुड बाई, ह्याभ अ गुड डे
है सी यू भेरी सुन